साथी जस्तै थियौ दिदी दुई वर्षको फरक छ तिमी छैनौ स्वर्ग जै घर पुराइ नरक छ शरीर भित्र रोगै रोग पसेसी झनै कमजोर बनिन आमा बाबा खसेसी नमस्कार संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू यति बेला महिलाहरूको महान पर्व हरितालिका तिजले गाउँ सहर रङ्गिरहेको छ राता अनि हरिया साडीहरूले एकदमै बाटोघाटो उज्यालो भएको छ हाम्रा दिदीहरू पनि चिटिक्क परेर आज सारङ्गी संसारमा आइपुग्नु भएको छ यसै गरी यता दिदीबहिनीहरू पनि झपक्कै साडी चुरामा हुनुहुन्छ र आजको बसाइमा असाध्यै मिठो प्रस्तुति रहने हामीले अनुमान गरेका छौँ किनकि आज हामीसँग अत्यन्तै लोकप्रिय गायक शब्दको खानी हुनुहुन्छ दोहोरीको राजा हुनुहुन्छ पछिल्लो समय निकै मिठा निकै कालजयी गीतहरू सिर्जना गर्दै आउनुभएको छ रविन लामिछाने हुनुहुन्छ हामीसँग यहाँलाई स्वागत छ यसै गरी उहाँलाई फाकामा साथ दिनको निमित्त रविन्द्र सुनार हुनुहुन्छ सिद्धार्थ आले मगर परमेश घिमिरे यसै गरी कल्पना दिदी हुनुहुन्छ यता भीमा दिदी हुनुहुन्छ शोभा दिदी हुनुहुन्छ यसै गरी शान्ति दिदी हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा यसै गरी आज रविन लामिछानेसँग दोहोरीमा मिठो भलाकुसारी गर्नको निमित्त अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका जो निकै लामो समय अगाडिदेखि नै नेपाली गीत सङ्गीतमा हुनुहुन्छ आदरणीय मिना लामा दिदी हुनुहुन्छ यहाँलाई स्वागत छ यसै गरी भाकामा साथ दिनको निमित्त रमिला विश्वकर्मा हुनुहुन्छ भीमा सुनार हुनुहुन्छ सङ्गीता हर्मेल यसै गरी कौशिला सारु मगर हुनुहुन्छ यता यसै गरी हाम्रो मेरो साडु दाई हुनुहुन्छ खासमा साक्कै साडु दाई हो फेरि दुर्गा सुनार हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ र वाद्यवादनतर्फ हुनुहुन्छ हाम्रो सारङ्गी संसारकै टिम हुनुहुन्छ हार्मोनियममा दिपेन्द्र सिटौला बाँसुरीमा करण परियार मादलमा ईश्वरी प्रसाद भूषाल ढोलकमा सुनिल बरदेवा अक्टोप्याडमा पदम छेत्री अर्को मादलमा कुमार लामिछाने र गिटारमा समीप पौडेल सबैलाई स्वागत छ र अब भने हामी ढिला नगरिकन आजको प्रस्तुति प्रस्तुत गर्नतर्फ लाग्दैछौँ आज असाध्यै मिठो भाका परेको छ अग्रश्रष्टा रमेश बिजी यसै गरी पुरुषोत्तम नेउपाने दाजुले सिर्जना गर्नुभएको गाउनुभएको गीत र यस गीतसँग सम्बन्धित सम्पूर्ण गायक गायिका र सर्जक श्रष्टाप्रति सम्मान गर्दै हामी यो गीत पस्कन्छौँ स्वीकार्नुहोला आज बिहानै रेडियो
को याद आयो मन में आगो तन्कायो दीदी को याद आयो मन में आगो तन्कायो मा भागी चलीलाई जब जब ती जाऊ छ मा भागी चलीलाई जब जब ती जाऊ छ माइती गाउँको छ झलकुले मोटु जस्तै थियौ दिदी दुई वर्षको फरक छ साथी जस्तै थियौ दिदी दुई वर्षको फरक छ तिमी छैनौ स्वर्ग झैँ घर पुराइ नरक छ तिमी छैनौ स्वर्ग झैँ घर पुराइ नरक छ साथी जस्तै थियौ दिदी दुई वर्षको फरक छ साथी जस्तै थियौ दिदी दुई वर्षको फरक छ तिमी छैनौ स्वर्ग झैँ घर पुराइ नरक छ तिमी छैनौ स्वर्ग झैँ घर पुराइ नरक छ तिमी छैनौ स्वर्ग झैँ घर पुराइ नरक छ झुन्डाको छ भित्तैमा तिमीले लाउने स्कुल ड्रेस झुन्डाको छ भित्तैमा तिमीले छोडी गएपछि भाछुरी तैमा तिमीले छोडी गएपछि भाछुरी तैमा तिमीले लाउने स्कुल ड्रेस झुन्डाको छ भित्तैमा तिमीले लाउने झुन्डाको छ भित्तैमा तिमीले छोडी गएपछि भाछुरी तैमा तिमीले छोडी गएपछि भाछुरी तैमा तिमीले छोडी गएपछि भाछुरी तैमा जा
मनमै पठाको दिन आकाशमा घाम लाएन तिमलाई अनमै पठाको दिन आकाशमा घाम लाएन माली गाईले तिन दिनसम्म घाँसै खाएन माली गाईले तिन दिनसम्म घाँसै खाएन तिमलाई अनमै पठाको दिन आकाशमा घाम लाएन तिमलाई अनमै पठाको दिन आकाशमा घाम लाएन माली गाईले तिन दिनसम्म घाँसै खाएन चढ्थेँ म त छानोमा को खाइ गर्थ्यौ दिदी तिमीले सानोमा को खाइ गर्थ्यौ दिदी तिमीले सानोमा भात खानालाई नमानेर चढ्थेँ म त छानोमा भात खानालाई नमानेर चढ्थेँ म त छानोमा को खाइ गर्थ्यौ दिदी तिमीले सानोमा को खाइ गर्थ्यौ दिदी तिमीले सानोमा को खाइ गर्थ्यौ दिदी तिमीले सानोमा मनको पीडा कति सुना मेरो बाके रोक्या छ मनको डोको नाम्लो बरियो कटेरीमा थन्केको छ डोको नाम्लो बरियो सम्झाइदियौ दिदीले झन् मनै भरियो सम्झाइदियौ दिदीले झन् मनै भरियो कटेरैमा थन्केको छ डोको नाम्लो बरियो कटेरीमा थन्केको छ डोको नाम्लो बरियो सम्झाइदियौ दिदीले झन् मनै भरियो सम्झाइदियौ दिदीले झन् मनै भरियो सम्झाइदियौ दिदीले झन् मनै भरियो जान्थ्यौ घट्टामा कोदो मकै बोकेर
चप्पल छोडियो हिजो एक्लै घट्ट गथे लडे चप्पल छोडियो दिदी तिमलाई सम्झिएर मनै कुडियो दिदी तिमलाई सम्झिएर मनै कुडियो हिजो एक्लै घट्ट गथे लडे चप्पल छोडियो हिजो एक्लै घट्ट गथे लडे चप्पल छोडियो दिदी तिमलाई सम्झिएर मनै कुडियो दिदी तिमलाई सम्झिएर मनै कुडियो दिदी तिमलाई सम्झिएर जेठो छोरनी छोरी पनि पराई घर विदेश जेठो छोरनी एउटै थला भाइ छिनामा आछ जोरनी एउटै थला भाइ छिनामा आछ जोरनी छोरी पनि पराई घर विदेश जेठो छोरनी छोरी पनि पराई घर विदेश छोटो छोरोनी एउटै थला भाइ छिनामा आछ जोरोनी एउटै थला भाइ छिनामा आछ जोरोनी एउटै थला भाइ छिनामा आछ जोरोनी रोगाई रोग पसेसी क्यारुन तनि शरीरभित्र रोगाई रोग पसेसी झनै कमजोर बनिनामा बाबा खसेसी झनै कमजोर बनिनामा बाबा खसेसी क्यारुन तनि शरीरभित्र रोगाई रोग पसेसी क्यारुन तनि शरीरभित्र रोगाई रोग पसेसी झनै कमजोर बनिनामा बाबा खसेसी झनै कमजोर बनिनामा बाबा खसेसी झनै कमजोर बनिनामा बाबा खसेसी ए उमेरैमा बाबा जाँदा हामीलाई
दुख सुख गरिरछु चुक्या छैन काइतमा दुख सुख गरिरछु चुक्या छैन काइतमा तिमले पनि पाइलो टेक्नै छोड्यौ माइतमा तिमले पनि पाइलो टेक्नै छोड्यौ माइतमा दुख सुख गरिरछु चुक्या छैन काइतमा दुख सुख गरिरछु चुक्या छैन काइतमा तिमले पनि पाइलो टेक्नै छोड्यौ माइतमा हाम्रो त तिमले आफ्नो ख्याल गर्नु है जेसुकै होस् हाम्रो त लेख्या रहन्छ यो खपरमा केही नि राम्रो त लेख्या रहन्छ यो खपरमा केही नि राम्रो त तिमले आफ्नो ख्याल गर्नु है जेसुकै होस् हाम्रो त तिमले आफ्नो ख्याल गर्नु है जेसुकै होस् हाम्रो त लेख्या रहन्छ यो खपरमा केही नि राम्रो त लेख्या रहन्छ यो खपरमा केही नि राम्रो त लेख्या रहन्छ यो खपरमा केही नि राम्रो त त सुख माइतमा छ न त सन्तोष घरमा दैवले नै लेखिदियो कस्तो कर्ममा असाध्यै भाव्योल दोहोरी भनौँ अथवा यो तिज विशेष प्रस्तुति दिदी र भाइको भूमिकामा आफ्नो पीडा आफ्नो दुःखहरू पोख्दै हुनुहुन्थ्यो यति बेला मैले उहाँहरूबाट प्रतिक्रिया लिन चाहँदा चाहँदै पनि उहाँहरू एकदमै अलिकति भावमा हुनुहुन्छ दर्शकको प्रतिक्रियाकै पर्खाइमा छौँ हामी भन्नुभएको छ त्यसैले आजको यो बसाइमा हामीले प्रतिक्रिया लिएनौँ यसलाई अन्यथा नमान्नु होला र तिनजेलसम्म क्यामरामा ताराकान्त विश्वकर्म लक्ष्मण लगन पदम लगनको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो वाद्यवादक टिमलाई पनि धन्यवाद दिन चाहन्छु आजको प्रस्तुति कस्तो लाग्यो एउटा समसामयिक विषय अत्यन्तै स्वच्छ अत्यन्तै सुन्दर प्रस्तुति हामीले प्रस्तुत गऱ्यौँ जस्तो लागेको छ जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला आजको लागि हामी भने बिदा हुन्छौँ हस्त नमस्कार